आमा यो राम्रो क्रिम छ तपाईँले एकपल्ट लाउनु भयो भने तपाईँको अनुहारको चौडी केही दिनमै हराइहाल्छ अच्छा त्यसो भए मलाई एउटा होइन दुईवटा क्रिम देऊ कति पैसा भयो आमा मात्र तिन सौ पन्ध्र रुपियाँ यो दुइटै एन्टी एजिङ क्रिम हो एकछिन पर्ख म दिँदैछु अरे मेरो थैलीमा तिन सौ रुपियाँ मात्र रहेछ अब के गरौँ मेरो घर यहीँ नजिकै छ म क्रिम पछि लान्छु अहिले तिमी मलाई अरू सामानहरू देऊ एक सेकेन्ड यो लिनुहोस् पन्ध्र रुपियाँ तर छोरी म त तिमीलाई चिन्दिनँ पनि र तिमी मलाई नचिनी पैसा दिन्छौ अहिले चिनिहाल्नुहोस् आन्टी मेरो नाम स्विटी हो टेन्सन नलिनुहोस् मैले देखिरहेको थिएँ तपाईँलाई क्रिम मन परिरहेको थियो पन्ध्र रुपियाँको मात्र त कुरा हो तपाईँ मलाई पछि दिनुहोस् भाग्यमानी खासमा तिमी कहाँ बस्छौ फेरि तिमीसँग भेट्नु हो भने कसरी भेट्नु तिम्रो पैसा पनि त दिनु छ पर्खिनुहोस् आन्टी म तपाईँलाई मेरो फोन नम्बर दिन्छु फोनमा मलाई तपाईँको एड्रेस दिनुहोस् म आइहाल्छु यही बाहनामा म तपाईँलाई भेट्न पनि सक्छु अँ यो ठिक छ लेख मेरो नम्बर सुमित्रा छेवाईको गाउँमा आफ्नो छोरा र बुहारी वर्षासँग बस्दथ्यो सुमित्राको बुहारी वर्षा एउटा गरिब घरबाट आएको थियो त्यसैले सुमित्राले आफ्नो बुहारी वर्षालाई मन पराउँदैन थियो ऊ आफ्नो छोराको दोस्रो विवाह गराउन चाहन्थ्यो त्यसैले उसले एउटा धनी घरको केटी खोजिरहेको थियो वर्षाले तलाक दिनु चाहेन ऊ एकदम सिधा सादा गरिब परिवारको थियो यसै कारण उसले आफ्नो सासूलाई भन्यो यदि उसले अर्को विवाह गर्न चाहन्छ भने गर्न सक्छ उसलाई त केवल आफ्नो पतिको घरमा बस्नु छ चाहे जस्तो मर्जीमा होस् उसको मजबुरी छ कि उसले यो घरलाई छोडेर जान सक्दैन यो घर बाहेक ऊ कहाँ जाओस् यसै मजबुरीमा उसले आफ्नो दिनहरू काटिरहेको छ ओ बर्शा, मेरो पाहुनाहरू आउनै लागेको छ छिटो गरेर पनिर र आलुको पकौडा तयार गर आमा को आउनु लागेको छ फोन त कसैको पनि आएको छैन छ कोही तँलाई के मतलब तँलाई जति भनेको छ त्यति काम गर छोरा रवि आज अलिक ढिलो अफिस छ आज तलाई कसलाई भेटाउनु छ मलाई थाहा छ आमा तपाईँको फेरि सुरु भयो कोही न कोही केटी नै होला मैले तपाईँलाई कतिचोटि भनिसकेँ मलाई अर्को विवाह गर्नु छैन तँ पहिले अशुभ कुराहरू नगर तैँले अर्को विवाह गर्नु मानिनस् भने म मौ मर्दिन्छु तँ आफ्नो आमालाई चाहन्छस् कि चाहँदैनस् सुमित्रा बात गरि नै रहेको थियो त्यति नै बेला स्वेटी आइपुग्छ नमस्ते आन्टीजी कस्तो हुनुहुन्छ ए आउ आउ नानी घर खोज्नुमा त समस्या भएन नि भएन आन्टी मैले मेरो गाडी बाहिर गेटमा पार्क गरेको छु केही समस्या त छैन नि अरे होइन होइन केही समस्या छैन आऊ बस छोरा रवि ऊ स्वीटी हो सुमित्रा स्वेटीसँग धेरै मिठो मिठो बात गर्छ यसरी नै सुमित्राले स्विटीलाई सधैँ घर बोलाउने गर्दथ्यो नभए रविसँग उसलाई भेट्न जाँदथ्यो रविलाई मजबुर थियो यदि रविले यो कुरालाई मनाइ गर्यो भने सुमित्राले आफैलाई हानि गर्दथ्यो सुन्नुहोस् यदि आमालाई केही भयो भने हामी दुवैजना जिम्मेवार हुन्छौँ तपाईँ स्वेटीसँग विवाह गर्न राजी हुनुहोस् आमाले आफै स्वेटीसँग बात गर्नुहुन्छ स्वीटी यो विवाहको लागि राजी हुन्छ आन्टी मलाई थाहा छ वर्ष तपाईँको घरमा भएको कारण तपाईँ खुसी हुनुहुन्न तर तपाईँ चिन्ता नगर्नुहोस् मसँग धेरै पैसा छ हामी दुईजना ऐश्वरामा बस्नुपर्छ र धेरै मजा गर्नुपर्छ तर एउटा सर्तमा आजदेखि तिमीले मलाई आन्टी होइन आमा भन्नुपर्छ रवि र स्वीटीको विवाह हुन्छ र सुमित्राले आफ्नो बुहारी वर्षाको लागि सौता लिएर आउँछ जस्तो सुमित्राले सोचेको थियो त्यस्तो एउटा पनि भएन स्वेटीले आउनु साथ आफ्नो रङ देखाउनु सुरु गर्यो अरे यो घर किन अहिलेसम्म मैले छ किन यहाँ कोही काम गर्ने छैन होइन स्वेटी घरको सबै सरसफाइ म आफै गर्छु त्यसो भए आमा के गर्नुहुन्छ मेरो साथीहरू पार्टीको लागि आउने लागेको छ आमालाई भन तिमीलाई काम सघाउनु भनेर ताकि काम छिटो सकोस् तर स्वेटी मैले अहिलेसम्म आमालाई कहिले काम लगाएको छुइनँ उसको उमेर त हेर ऊ यो उमेरमा घरको काम कसरी गर्न सक्छ तिमी चिन्ता नगर म एक्लै गरिहाल्छु त्यसो भए के बसेर खानु मात्र हो म मा उनलाई अहिले बोलाउँछु आमा ओ आमा स्वेटी बुहारी के भयो तिमीले मलाई बोलायो यो वर्षले तिमीलाई केही त गरेको छैन कसको हिम्मत छ मलाई केही भन्ने म त तपाईँलाई बोलाउँदै थिएँ छिटो यो झाडु हातमा लिएर घर गर सफा गर्नुहोस् मेरो साथीहरू आउँदैछ मलाई यो पुरा घर सिसा जस्तै टल्केको हुनुपर्छ तर तपाईँ यसरी बसिरहनु भयो भने घरको काम कसरी का हुन्छ कस्तो कुरा गरेको स्विटी बुहारी जबदेखि वर्ष बुहारी आएको छ मैले घरको कुनै काममा हात लगाएको छुइनँ मैले त घरको गर काम गर्न बिर्सिसकेँ त्यसो भए अहिले गर्नुहोस् अहिले त गर्न सक्नुहुन्छ मलाई केही सुन्नु छैन चुपचापले घरको गर काम गर्नुहोस् यसरी यो घरमा कोही बस्न पाउँदैन सुमित्रा सोचमा पर्छ उसले आफ्नै खुट्टामा बन्चरो हानेको थियो उसले वर्ष जस्तो बुहारी हुँदा हुँदै स्विटी जस्तो केटीलाई बुहारी बनाएको थियो जसको कारणले उसले यो उमेरमा घरको गर काम गरिरहेको छ के हो स्विटी तेरो त घरको दुइटै नोकरहरू बेकार छ यिनीहरूलाई त घरको काम नआएको जत्तिकै हेर त यो बुढी नोकरानीले मेरो साडीको पल्लोमा दालै घोप्टाइदियो के पर्खी म अहिले यसलाई ठिक पार्छु तिम्रो हिम्मत कसरी भयो मेरो साथीको साडी बिगारिदिने अब तिमी भोकै बस तिमीले पुरै दिन केही पनि खानु पाउँदैनौ तिम्रो यही सजाय हो रवि कतै बाहिर गएको थियो उसको पछाडि उसले वर्षा र सुमित्रालाई धेरै सताइरहेको थियो सुमित्रा भोकभोकै घरको गर काम गरिरहेको थियो तब वर्षा चुपचाप उसको लागि खाना लिएर जान्छ आमा यो लिनुहोस् खाना खानुहोस् तपाईँलाई भोक लागेको होला तर वर्षा बुहारी यो खाना त तिम्रो लागि हो तिमीले मलाई दिइरहेको छौ तिमी के खान्छौ मलाई भोक लागेको छैन मलाई भन्दा बेसी जरुरत तपाईँलाई छ तपाईँले आफ्नो बिपीको दबाई पनि त खानुपर्छ तपाईँ लिनुहोस् मबाट कत्रो ठुलो गल्ती भयो म आफ्नो बुहारीको सौता लिएर आएँ हे भगवान् मेरो गल्तीलाई क्षमा गरिदिनुहोस् वर्षा बुहारी तिमी चिन्ता नगर यदि गल्ती मैले गरेको छु भने यसलाई म नै सुधार्छु म स्वेटीलाई घरबाट निकालेर नै छोड्छु स्वेटीले सुमित्राको कुरा सुन्छ र रिसाउँछ के भन्नुभयो मलाई घरबाट निकाल्ने म तिमीहरू दुईजनालाई यो घरबाट निकालेर बाहिर फ्याँकिदिन्छु यो घर मेरो हो अबदेखि यो घरमा म र रवि बस्छौँ हामी पति पत्नी बाहेक यहाँ अरू कोही पनि बस्दैन रवि आउनुभन्दा अगाडि निस् तिमीहरू दुईजना यहाँबाट म तिमीहरूको अनुहार पनि हेर्न चाहदिन बाहिर निस्कि निस्कि त्यति नै बेला रवि आइपुग्छ र उसँग पुलिस पनि हुन्छ मिस्टर रवि तपाईँले हामीलाई सही समयमा यो केटीको बारेमा खबर दिनुभयो नभए तपाईँको पुरा परिवार जो छ खतरामा हुन सक्थ्यो आमा यो केटीको नाम स्विटी होइन चाँदनी हो आज बिहान पेपरमा मैले यसको बारेमा पढेँ यो एउटा चोर हो तपाईँहरूलाई घरबाट निकालेर यहाँ यो एक्लै बस्न चाहन्थ्यो ताकि यो घर उसको नाममा गरेर सबै पैसा रुपियाँ लिएर यहाँबाट भाग्न चाहन्थ्यो र आज यसको जति पनि साथीहरू आएको थियो त्यो सबै चोर हो उनीहरूलाई पनि पुलिसले हिरासतमा लिएको छ यिनीहरू एउटा ग्याङ हो जो रुपियाँ पैसाहरू रु सबै आफ्नो नाम गरेर यिनीहरू भाग्न चाहन्छ नभए तपाईँ आफै सोच्नुहोस् एउटा अन्जान केटीले एउटा क्रिमको लागि पैसा किन दिन्छ चा। र अचनाकु अर्को विवाहको लागि किन राजी हुन्छ आमा तपाईँले साह्रो ठुलो गल्ती गर्नुभयो यो त राम्रो भयो कि म र स्विटीको विवाह लिगल भएको छैन र पुलिससँग यसको रेकर्ड पनि छ तपाईँको यो गल्तीको कारणले म पनि जेल जानु पर्थ्यो मलाई माफ गरिदेऊ रवि छोरा वर्षा बुहारी मैले पैसाको लालचमा आएर आफ्नै छोराको जिन्दगी बर्बाद गरे इन्सपेक्टर साहब यो स्वेटी एकदमै गलत केटी हो यसले मेरो कस्तो हाल गरिदियो मेरो वर्षा बुहारी कति राम्रो छ लाखौँमा एक छ खुबै आएको थियो हामीलाई घरबाट बाहिर निकाल्ने अब जब तैँले जेलको हावा खान्छस् नि तब मलाई शान्ति हुन्छ सुमित्रालाई आफ्नो गल्तीको महसुस हुन्छ र आफ्नो छोरा बुहारीलाई अङ्गालो हाल्छ स्वेटी र उसको साथीहरूलाई जेल हुन्छ बिहानको छ बजेको हुन्छ नितुले आफ्नो पतिलाई उठाउने कोसिस गरिरहेको हुन्छ अरे के भयो आज सन्डे हो आज त सुत्नु देऊ अरे अब त उठ्नुहोस् अहिले घरको सबै मान्छेहरू सुतिरहेको छ उनीहरू उठ्नुभन्दा अगाडि नै हामी गएर आऊ अरे के गरेर आउनु जे गर्नु छ तिमी एक्लै गरेर आऊ मलाई सुत्न देऊ किन टाइम वेस्ट गरेको छिटो गरेर जाउ नभए दिनभरि लाइनमा उभिनु पर्छ अरे जबरजस्ती छ क्या मलाई आएकै छैन म गएर के गर्नु तिमी यहाँबाट जाऊ र मलाई सुत्नु देऊ ओहो उसको चक्करमा बस्यो भने त दिनभरि म पनि पेट पक्रेर बस्नुपर्छ यसपछि नितु आफ्नो पेट पक्रेर कोठाबाट भाग्दै बाथरूमतर्फ जान्छ र देख्छ कि उसको दुईजना जेठानीहरू र सानो देवरानी पहिलाबाटै बाथरुम अगाडि उभिरहेको हुन्छ अरे यार ढिलो भयो अलिक छिटो उठ्नु पर्ने थिएछ नितुलाई देखेर उसको देवरानीले भन्छ आउनुहोस् दिदी छिटो गरेर लाइनमा बस्नुहोस् तर तिमीहरू सबैजना बाहिर छौ भने टोइलेटमा को छ अरू को हुन्छ मम्मी बाहेक नितुले जोडसँगले दैलो ढकढकाउँदै भन्छ अरे मम्मीजी तपाईँ कति सुत्नु त भएन छिटो गरेर रा बाहिर आउनुहोस् यहाँ लाइन लागिरहेको छ नितुले यो भन्दै गर्दा शिला उसको सासु टोइलेटबाट बाहिर आउँछ ऊ बाहिर आउनु साथ नितु आफ्नो पेट पक्रिँदै पछाडिबाट आएर लाइन काट्दै टोइलेटभित्र पस्छ र झट्टै दैलो बन्द गर्छ यो देखेर सबैजना छक्क पर्छ तब सबैभन्दा ठुलो बुहारी राखीले दैलो ढकढकाउँदै भन्छ अरे नितुको बच्ची छिटो गरेर बाहिर निस्कि मेरो नम्बर थियो त कहाँबाट बिचमा पसिस निक्लिस्लिन अरे हो किन दैलो ढकढकाएको हो त्यसलाई भत्काएर नै छोड्ने हो के जब ऊ भित्र गएको छ भने पेटको मैला निकालेर नै त बाहिर आउँछ जब म भित्र थिएँ तिमीहरूमध्ये कसैले दैलो ढकढकाउँदै थियो तिमीहरूलाई थाहा छैन बुढा मान्छेहरूलाई कब्जियतको समस्या हुन्छ भनेर यदि तपाईँलाई कब्जियतको समस्या छ भने तपाईँ बिहानै उठेर फ्रेस हुनुहोस् तपाईँको कब्जियतको चक्करमा हाम्रो पेटको हालत खराब हुन्छ यो सबै कुरा छोडिदिनुहोस् मम्मीजी तपाईँ यो भन्नुहोस् कि कहिलेसम्म हामी एउटै टोयलेटमा जाने जिन्दगीभर यसरी नै जानुपर्छ मतलब मतलब तिमीहरू खुसी हो कि तिमीहरूले एउटा भए पनि टोयलेट पाएका छौ हामी त आफ्नो गाउँमा खुल्लामा शौचालय जाने गर्थ्यौँ खुल्लामा जानुको जो मजा छ ओइ होइ होइ यति भनेर सिलाचुप रह्यो तर मम्मीजी तपाईँको यति धेरै बुहारीहरू छ तपाईँले दुईवटा टोइलेट त बनाउनै पर्छ होइन र आयो खुबेर दुईवटा टोयलेटवाला यो घर हो तेरो बाउको होटल होइन कि तँलाई दुई दुईवटा टोयलेट चाहियो तर मम्मीजी यहाँ जसरी लाइन लागिरहेको छ नि यो कसैको घरको टोयलेट होइन तर कुनै गाउँको सुलभ शौचालय जस्तो लाग्छ तर यहाँ एउटा सुविधा के छ भने धुनुको लागि बाल्टी र रा मगलेर आउनु पर्दैन निधि बोल्दै गर्दा त्यहाँ उभिएको राखीले दुर्गन्ध ग्यास छोडिदिन्छ त्यसको दुर्गन्धले त्यहाँ उभिएको सबैले आफ्नो हात नाकमा राख्छ उसले यो गर्नु साथ शिलाले भन्छ हे थाहा छैन राति यसले के यस्तो डरलाग्दो खाएको थियो कि यसले दुर्गन्ध ग्यास छोड्यो <laughs> मम्मीजी जुन घरमा चारजना बुहारीको एउटा टोइलेट हुन्छ त्यहाँ त सब यो कुरा झेल्नै पर्छ फेरि राखीले जोडसँगले दैलो ढकढकाउँदै भन्छ छिटो गरेर बाहिर निस्किमेर आमा अब त सहनै नसक्ने भइसक्यो यो भन्दै राखीले फेरि दैलो ढकढकाउँछ शिलादेवीको जोइन्ट फ्यामिली थियो जसमा उसको चारजना बुहारी र चारजना छोराहरू थियो र उनीहरू सबैको लागि एउटै टोयलेट थियो सबै घरले एउटै टोयलेट युज गर्थ्यो हुनु त यो घरमा दुईवटा टोयलेट थियो तर अर्को टोयलेटको सिट बाँचिएको थियो र फ्लस पनि खराब भएको थियो जस कारण कसैले पनि त्यसलाई युज गर्दैन थियो बिचरा सबै बुहारीहरूको टोयलेटमा ट्रन पर्खिँदै दिन बिद्ध थियो त्यही माथि गल्तीले घरमा कोही पाहुना आयो भने तब त झन समस्या हुन्थ्यो र यसरी एक दिन दैलोको घन्टी बच्छ र नितुले दैलो खोल्छ मेडम रश्मिजीको पार्सल आएको छ पर्ख म उस्ता बोलाएर आउँछु रश्मि अरे ओ रश्मि छिटो आइज तेरो पार्सल आएको छ आए दिदी यो लिनुहोस् पार्सल दिएर कोरियर बोय त्यहाँबाट जान लाग्छ तब रोकिएर उसले दुईजनालाई भन्छ तपाईँ यदि रिसाउनुहुन्न भने कि म तपाईँको टोइलेट युज गर्न सक्छु तर किन किन मतलब यो त नेचर कल हो जहिले पनि आउन सक्छ यति बेला मेरो लागि एकदमै इम्पोर्टेन्ट छ दिदी अहिले कोही पनि छैन नि टोइलेटमा मलाई के थाहा रश्मि तर उसलाई साह्रो नै परिरहेको छ भने हामी के नै गर्न सक्छौँ र लैजाऊ उसलाई रश्मिले उसलाई टोयलेटतर्फ लिएर जान्छ तर जसै कोरियर बोयले दैलो खोल्ने कोसिस गर्छ त्यो भित्रबाट बन्द हुन्छ त्यति नै बेला भित्रबाट आवाज आउँछ अब को अब हो नि यहाँ त शान्तिले बस्नु दे बिहान जानु दिँदैन दिनमा पनि शान्तिले बस्नु दिँदैन अब जबसम्म कार्यक्रम पुरा हुँदैन म बाहिर आउँदिन अरे दिदी बिस्तारी बोल्नुहोस् यदि गल्तीले कसैले सुन्यो भने के सोच्छ सुन्नु दे जोसुकैले सुनोस् अरूलाई पनि त थाहा होस् कि कस्तो कटोर सासु छ सा हाम्रो कि चारजना बुहारीहरूको लागि एउटै टोइलेट छ त्यसपछि रश्मिले त्यो मान्छेलाई भन्छ माफ गरिदिनुहोस् तपाईँले एकछिन पर्खिनु पर्ने हुन्छ केही बात छैन हजुर मलाई उहाँलाई जस्तो इमर्जेन्सी छैन यति भनेर त्यो मान्छे क्रस लेक गरेर खडा हुन्छ धेरै समय पर्खिँदा पनि निधि बाहिर नआउँदा त्यो मान्छे त्यहाँबाट निस्केर जान्छ तब रश्मिले पछिबाट आवाज दिएर भन्छ अरे पर्खिनुहोस् त कहाँ जानुभएको तपाईँ तपाईँ आफ्नो काम पुरा गरेरै जानुहोस् मलाई कुनै टोइलेट गर्नु छैन यदि मैले यसरी यहाँ पर्खिरहेँ भने मलाई एकदमै गाह्रो पर्छ योभन्दा राम्रो त बरु म कुनै बस स्ट्यान्डको शौचालयमै जान्छु यति भनेर त्यो मान्छे त्यहाँबाट भागेर जान्छ रश्मि आफ्नो टाउको समातेर बस्छ केही महिना यसरी नै बित्दै गयो तर टोइलेटको समस्या भने जस्तोको त्यस्तै थियो एकसाथ जब सिला घुम्नु गएको हुन्छ तब चारजना बुहारीहरू बसेर सधैँको यो समस्याको हल निकाल्ने कुरा गरिरहेको हुन्छ हे भगवान् अब कस्तो दिन आयो हामी सासूको कुरा गर्नु छोडेर टोइलेटको बारेमा कुरा गरिरहेका छौँ यो सबै हाम्रो सासूआमाको काम हो यो सबै त ठिकै छ तर अर्को टोइलेट बनाउनुको लागि हाम्रो सासूलाई कसरी मनाउने यसरी त मान्दैन हामीले एउटा यस्तो आइडिया सोच्नुपर्छ जसमा साप पनि मरोस् लट्ठी पनि नबाचोस् त्यसो भए मेरोमा एउटा आइडिया छ किन हामीहरूमध्ये एकजनाको पेट खराब नगर्ने ताकि उसको सारा दिन टोइलेटमै बितोस् जब मम्मीजीले टोइलेट युज गर्नु पाउँदैन तब उसले अर्को टोइलेटको महत्त्व बुझ्नेछ त्यो त ठिक हो तर कसको पेट खराब गर्ने त आफ्नै गर न म तेरो लागि जमल घोटा ल्याइदिन्छु अरे वाह यो कस्तो कुरा हो मान् न मान् म तेरो मेहमान यदि मैले टोइलेटमा जग्गा पाइनँ भने त म त बर्बाद हुन्छु यस्तो गर्नुहोस् तपाईँको आइडिया हो तपाईँमा नै गरौँ होइन होइन ओहो हामी किन आफ्नो पेट खराब गर्नु जसको कारणले यो समस्या भइरहेको छ उसकै पेट खराब गरिदिउँ अहिले त सासु हुनुको फाइदा उठाएर ऊ पहिले टोइलेट जान्छ हँ यो राम्रो आइडिया छ अँ यस्तै गर्नुपर्छ त्यही साँझमा उनीहरूको प्लानअनुसार उनीहरू चारैजनाले सासुको खानामा जमल गोटा मिलाइदिन्छ केही समयपछि शिलाको पेट खराब हुन थाल्छ र ऊ भाग्दै टोइलेटतर्फ जान थाल्छ तब रश्मि झट्टै टोइलेटभित्र गएर दैलो बन्द गरिदिन्छ शिलाले दैलो ढकढकाउँदै कराउँदै भन्छ अरे हो कर्मचारी तँलाई बिहान जाँदा भएन अहिले म जाने समयमै तँलाई जानुपर्छ छिटो निस्की बाहिर केही समयपछि रश्मि बाहिर आउँछ तब शिला झट्टै भित्र गएर फ्रेस हुन्छ र पसिना पुज्दै बाहिर आउँछ जब ऊ आफ्नो कोठामा जाँदै गरेको हुन्छ त्यति नै बेला फेरि उसको पेटमा गुडगुडहाट सुरु हुन्छ र ऊ फेरि टोइलेट जान्छ तब त्यति बेला निधि टोइलेट जाँदै गरेको हुन्छ कि शिलाले त्यति बेला भन्छ अरे ओ कहाँ गएको मलाई साह्रो पारिरहेको छ अलिकति ढिलो भयो भने तैँले नै सफा गर्नुपर्छ मलाई पनि साह्रै लागिरहेको छ मम्मीजी तपाईँ एकछिन पर्खिनुहोस् म झट्टै गएँ झट्टै आएँ यति भनेर ऊ टोइलेट जान्छ अरे छिटो निक्लि छिटो निक्लि केही समयपछि राखी पनि त्यहाँ आउँछ र सिलालाई सोध्छ के भयो मम्मीजी तपाईँको पेट खराब भयो अँ मलाई पनि यस्तै लागिरहेको छ पेटमा एकदमै गुड भइरहेको छ तर यो केटीले अघिदेखि टोइलेटमा कब्जा गरेर बसिरहेको छ अब थाहा भयो आमा यदि अर्को टोइलेट भएको भए तपाईँलाई यस्तो समस्या हुन्थ्यो त्यसै कारणले भन्छौ यत्रो ठुलो परिवारमा दुईवटा टोइलेट हुनुपर्छ घरमा कोठा बरु कम्ती होस् तर टोइलेट दुई तिनवटा हुनुपर्छ एकदम ठिक भनिस् बुहारी यदि कसैको मेरो जस्तै पेट खराब भयो भने अरूलाई पनि मलाई जस्तै साह्रो पर्छ अब मैले बुझेँ अब भोलि नै म अर्को टोइलेट ठिक गराउँछु यति भनेर शिला त्यहाँबाट जान्छ तब चारैजना बुहारीले आपसमा ताली तालिदिँदै भन्छ हाम्रो मिसन पुरा भयो हेलो फ्रेन्ड थ्याङ्क फर वाचिङ अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक सब्सक्राइब कमेन्ट्स और भिडियो शेयर करना भी ना भूले और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाए देखते रहिए बेस्ट प्लीज <laughs> <laughs> <laughs>